अध्याय 9 गुप्त ज्ञान। हामीले अध्याय 8बाट भगवानको हो र भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ साथै कर्मको बारेमा पनि बुझ्यौँ। अब हामी अध्याय 9बाट यो बुझ्नेछौँ कि जब हामीले छुट्टा छुट्टै देवताहरूको पूजा गर्छौँ तब हामीलाई त्यसबाट के हुन्छ। भगवान श्रीकृष्णले बताउनु भयो, हे अर्जुन, तिमीले कहिल्यै पनि मेरो ईर्ष्या गरेनौ, त्यसैले अब म तिमीलाई एकदम गुप्त र एकदम ठुलो ज्ञान दिनेवाला छु। त्यो मनुष्य जो ममा श्रद्धा राख्दैनन् उनीहरू यस संसारमा दुःख भोग्नको लागि आइरहन्छन् र गइरहन्छन्। यो सबै ब्रह्माण्ड मेरो अप्रकट रूपले ढाकिएको छ। सम्पूर्ण जीव ममा स्थापित छन् तर म उनीहरूभित्र छैन। मद्वारा सृजित हरेक वस्तु मैमा ठहरिएका हुँदैनन्। मेरो योग शक्तिलाई हेर, म सम्पूर्ण प्राणीहरूको पालनकर्ता हुँ। सबै ठाउँमा म छु, तर पनि म जगतको अंश होइन। म त स्वयं सृष्टिको कारण स्वरूप हुँ। जसरी सबै ठाउँमा प्रवाहित हुने शक्तिशाली हावा आकाशमा ठहरिरहन्छ, त्यसै गरी सृष्टि भएका सम्पूर्ण प्राणीहरू ममा ठहरिरहन्छन् भन्ने कुरा तिमीले बुझ्नुपर्छ। युगको अन्त्यमा सबै भौतिक सृष्टिहरू मेरो प्रकृतिमा प्रवेश गर्दछन् अनि अर्को युग सुरु हुँदा तिनलाई म आफ्नो शक्तिद्वारा फेरि सृष्टि गर्दछु। म नै यस संसारलाई बारम्बार बनाउँछु र मेटाउँछु पनि। म नै मनुष्यहरूलाई उनीहरूको कर्म अनुसार फल दिन्छु र पुनर्जन्म दिन्छु। तर मलाई मेरो कामको कति पनि मोह र अहङ्कार छैन। यो भौतिक संसार मेरो निर्देशन अनुसार काम गर्ने मेरै एउटा शक्ति हो। त्यही शक्तिले गर्दा यी सम्पूर्ण चराचर प्राणीहरू उत्पन्न हुन्छन्। त्यसकै शासनमा रहेर यो जगतको बारम्बार उत्पत्ति र विनाश हुन्छ। हे अर्जुन, मायाजालमा फस्नेवाला र मलाई नबुझ्नेवाला सबै मूर्ख मानिसहरू, बेकारको आशा र बेकारको काम गर्नेवाला मानिसहरू सधैँ यही संसारमा फसिरहन्छन्। मोहमुक्त महान आत्माहरू दैवी प्रकृतिको संरक्षणमा रहन्छन्। तिनीहरू पूर्णतः भक्तिमय सेवामा लागेका हुन्छन्, किनभने तिनले मलाई नै सृष्टिका आदि कारण र अविनाशी भगवान सम्झन्छन्। यी महान आत्माहरू मेरो महिमा गान गर्दै, दृढ सङ्कल्पको साथ मलाई प्राप्त गर्ने प्रयास गर्दै र मलाई दण्डवत प्रणाम गर्दै सधैँ भक्तिपूर्वक मेरो पूजा गर्दछन्। मैले नै पृथ्वीलाई ताप प्रदान गर्दछु, वर्षा गराउँछु अनि रोक्दछु। म अमर हुँ र साक्षात् मृत्यु पनि हो। आत्मा र पदार्थ ममा नै छन्। जसले वेदलाई पढेर स्वर्ग प्राप्तिको लागि मेरो पूजा गर्दछन् उनीहरू इन्द्रको स्वर्गको आनन्द भोग्दछन्। तर उनीहरूको स्वर्गको सुख तबसम्म मात्र चल्छ जबसम्म उनीहरूको मानव जीवनको पुण्य खत्तम हुँदैन। र जब उनीहरूको जीवनको पुण्य समाप्त हुन्छ उनीहरूले फेरि यही पृथ्वीमा जन्म लिन आउनुपर्छ। तर जो म अर्थात् परमेश्वरलाई सबै थोक मानेर आफ्नो कर्मफललाई त्यागेर निरन्तर प्रेम गर्दछन्, म उनीहरूको सबै आवश्यकता पुरा गर्ने मात्र होइन कि उनीहरूलाई सधैँको लागि मेरो शरणमा पनि लिने गर्दछु। देवताहरूको पूजा गर्ने व्यक्ति देवताकै बीचमा गएर जन्मिन्छन्। पितृहरूको पूजा गर्ने व्यक्ति पितृलोकमा जान्छन्। भूत प्रेतको पूजा गर्नेहरू भूत प्रेतकै माझमा गएर जन्मिन्छन् र मेरो पूजा गर्नेहरू मेरै लोकमा गएर मसँगै बस्न पाउँदछन्। कसैले मलाई प्रेमपूर्वक वा भक्तिपूर्वक पत्र, पुष्प, फल, जल जे अर्पण गर्दछ त्यो म खुसी साथ स्वीकार गर्दछु। तिमी जे खान्छौ, जे गर्छौ, जे होम गर्दछौ, जे दान गर्दछौ, जे जस्तो तपस्या गर्दछौ, सबै मलाई समर्पण गरेर गर। यस प्रकार तिमी कर्मको बन्धन तथा त्यसको शुभ र अशुभ फलद्वारा मुक्त हुनेछौ। यो सन्यास योगद्वारा आफ्नो मनलाई ममा स्थिर गराएर तिमी मुक्त हुनेछौ र मलाई पाउनेछौ। अर्को कुरा, म न त कसैलाई घृणा गर्दछु न कसैको पक्ष लिन्छु। म सबैप्रति समान भाव राख्दछु, तर जसले भक्तिपूर्वक मेरो सेवा गर्दछ त्यो मेरो मित्र हो। त्यो ममा नै रहन्छ र म पनि उसको मित्र हुँ। मेरो शरणमा आउने तिनीहरू तल्ला कुलमा जन्मिएका स्त्री हुन्, वैश्य हुन् वा तल्लो वर्गका मानिसहरू हुन्, ती सबैले परमधाम प्राप्त गर्दछन्। फेरि धर्मात्मा, ब्राह्मण, भक्त तथा राजर्षिहरूलाई त झन् के भन्नु पर्यो र। हामीले यो दुःखमय अन्त्य हुने संसारमा आएको हुनाले तिमी आफूलाई मेरै प्रेम भक्तिमा लगाऊ, मनलाई सधैँ मेरै चिन्तनमा लगाऊ, मेरै भक्त बन, मेरै पूजा गर, मलाई नमस्कार गर। यसरी पूर्णतया ममा मग्न भएपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। हामीले यस अध्याय 9बाट यो सिक्न सकिन्छ कि जस्तो भगवान श्रीकृष्णले बताउनु भयो कि जसले जसको पूजा गर्छ म उसलाई उसैसँग जोडिदिन्छु। यस कुराको एकदम गहिरो अर्थ छ।
हामी जुन तरिकाको मान्छेसँग समय बिताउँछौँ, समय बित्दै जाँदा हाम्रो सोचाइ पनि उसको जस्तै बन्न पुग्छ। हाम्रो सोचाइमा पनि उसको असर हुन सक्छ। त्यसैले नकारात्मक सोचाइवाला मानिसबाट टाढा रहने गर्नुहोस्। र यदि कोही मानिस सकारात्मक सोच भएका छन् र उनीहरूको जिन्दगीमा केही गर्ने लक्ष्य अथवा सोच छ भने उनीहरूको हामीले सम्मान गर्नुपर्छ, किनकि आज उनीहरू सफल नहोलान् अथवा उनीहरूसँग केही नहोला, तर जस्तो भगवानले भन्नुभयो जस्तो भावना त्यस्तै नतिजा। त्यस प्रकार सही बाटोमा हिँड्नेहरू एक दिन आफ्नो लक्ष्यसम्म जसरी पनि पुग्दछन्। त्यसैले तपाईँ पनि आफ्नो लक्ष्यको लागि एकदमै राम्रो भावना राख्नुहोस्, अघि बढ्दै जानुहोस्। सफलता पक्कै पनि तपाईँको कोल्टोमा पर्नेछ। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।